नमस्कार दर्शक वृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। नेपाली कथामा स्वर्गीय इमान सिंह चेमजोङद्वारा संकलित किराती दन्ते कथा भन्ने पुस्तकबाट कथाहरू लिएर आउने क्रममा आजको कथा रहेको छ सुम्निमा र पारुहाँङ। दर्शकहरू, कथा सुरु गर्नुभन्दा अगाडि देश तथा विदेशका विभिन्न कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको कथा सुम्निमा र पारुहाँङसँग सम्बन्धित दुई कथा। पहिलो कथा सुम्निमा र पारुहाँङ। हिमालयको सृजनापछि भगवानका अगाडि एउटा नयाँ समस्या उपस्थित भयो। हिमालय यति विस्तृत, उच्च औ सुन्दर भए तापनि त्यसको उपयोग गर्ने तथा अन्य कुनै जीवात्मासँग त्यसको सम्बन्ध स्थापित गर्ने त्यहाँ कुनै व्यक्ति थिएन। तसर्थ भगवानले त्यस विपुल हिमपुञ्जमा बोखोपी नाम गरेको एकजना मानिसको सृष्टि गरे र साथै संतसुरुख नाम गरेकी उसकी स्त्रीको पनि। बोखोपी र संतसुरुखको दाम्पत्य जीवनका सिलसिलामा एउटी छोरीको जन्म भयो। उनको नाम रह्यो सुम्निमा। ऊ वृन्दावनमा बस्दथे। आफूलाई कुनै जीवन नभएको त्यस प्राय एकान्त औ निर्जन स्थानमा सुम्निमा केवल पंक्षीहरूसँग हिँडडुल गर्दथे। तिनीहरू नै उसका साथीसङ्गी थिए। ऊ आफ्ना ती साथीहरूको भाषा बुझ्दथे। तिनीहरूसँग ऊ कुराकानी पनि गर्दथे। एकमात्र प्रकृतिको संसर्गमा हुर्केकी सुम्निमा सुस्तरी सुस्तरी युवती भई तैपनि ऊ केवल चराचुरुङ्गीहरूसँगको यो वन त्यो वन तथा वनको एक छेउदेखि अर्को छेउसम्म घुम्न पाउँथे। त्यतिखेर स्वभावतः उसका मनमा कुनै एकजना पुरुषको सहज इच्छा जागृत हुन्थ्यो, तर त्यहाँ कुनै पुरुष थिएन। यसै अभावमा भित्रभित्रै पिल्सिरहेकी सुम्निमाका दृष्टिमा एक दिन एकाएक एकजना पुरुष देखा पर्यो। पुरुष आकाशबाट पृथ्वीमा आएर वन जङ्गलतिर घुमिरहेको थियो। ऊ निकै हृष्टपुष्ट थियो, खुबै आकर्षक, खुबै लायक। उसको शरीर मात्र देख्न साथ पनि सुम्निमा उप्रति मोहित भई। ऊ थियो पारुहाँङ। पारुहाँङ सुम्निमाका विषयमा केही पनि जान्दैनथ्यो। सुम्निमा आफूप्रति आकर्षित भएको कुरा त के, बिचराले उसलाई देखेकोसम्म पनि थिएन। तसर्थ सुम्निमालाई एकपल्ट आफ्नो अनुहारसम्म पनि नदेखाएर ऊ आफ्नो बाटो लाग्यो। सुम्निमाले उसँग भेट्ने मन गरेकी थिए, तर भाग्यले उसको धोको पूरा हुने मौका दिएन। जे होस्, पारुहाँङको दर्शनको कामना सुम्निमाको मनमा सदा बिजी रहने एक मधुर काँडाकै रूपमा रहिरह्यो। उसले जसरी भए पनि पारुहाँङसँग सम्पर्क स्थापित गर्न चाहे, तर कुन उपायले उसँग भेट हुने हो, यो सुम्निमाका लागि एउटा समस्या थियो। अन्त्यमा उसले आफ्ना साथीहरूसँग सल्लाह मागे। चराले भने पारुहाँङको घर आकाशमा छ, ऊ हावाबाट आउँछ र हावाबाटै माथि जान्छ। साथीहरूले सुम्निमालाई आशा देखाए। हावासँग कुरा गर्न सक्छौ भने उसै मार्फत समाचार पठाउँदा पारुहाँङ कहाँ पुग्छ। प्रकृति पुत्री जस्ती सुम्निमा हावासँग पनि कुरा गर्न सक्दथे। साथीहरूले दिएको उपाय सुन्न मात्र थियो। उसले तत्काल अनुरोधपूर्वक हावालाई आफ्नो काममा लगाइहाली। हावाले तुरुन्तै पारुहाँङ कहाँ गएर उसँग पृथ्वीका एउटी तरुणी सुम्निमा उसित विवाह गर्न चाहन्छे भन्ने खबर पुर्याइदियो। यो कुरा सुनेर पारुहाँङ अत्यन्तै खुसी भयो र आफूलाई एउटी सुन्दरीको वर बनाइन पाइने हर्षमा हावासँगसँगै पृथ्वीमा ओर्लियो। पृथ्वीमा पुग्न साथ ऊ सरासर सुम्निमा बसेको उडारमा गयो, तर अफसोस, काम कुरो मिल्न सकेन। सुम्निमा जति सुन्दर थिए पारुहाँङ उत्तिकै कुरूप थियो। केवल शरीरको गठन देखेर आकर्षित भएका सुम्निमाका लागि पारुहाँङको चेप्टो, कालो र ससाना आँखाहरूले रूप बिगारेको अनुहार एक किसिमको धोका साबित भयो। पारुहाँङलाई देखेर सुम्निमाका हृदयमा प्रेमको बदला सहसा भए उत्पन्न भयो। बिचरी उसका सामुमा उभिनसम्म पनि सकिन र भागेर गई। अर्कातिर पारुहाँङलाई पनि नराम्रो चोट पर्यो। विवाहको सुखद लालचमा आकाशबाट ओर्लिने भएको बिचरो फुस्सामा पर्ने देखियो। उसलाई एकातिर घोर लज्जाको अनुभव भयो भने अर्कोतिर उसको पौरुषत्वप्रति यो एक प्रकारको साह्रै ठुलो अपमान पनि थियो। अपमानित पारुहाँङले हावालाई भन्यो, तिमीले गर्दा सुम्निमासँग विवाह गर्न भनेर म पृथ्वीसम्म आएँ। सुम्निमा भने मेरो अगाडिसम्म पनि पर्दिन। कस्तो शरमलाग्दो कुरा हो। तर पनि म आफूले सकेको नगरी त कहाँ छोड्छु र। यति भनेर आहत अपमानित पारुहाँङले गएर सुम्निमा बस्ने जङ्गलको प्राय जम्मै पानी सुकाइदियो। तरल पदार्थका नाममा केवल एउटा कर्कलाको पातमा विशेष प्रकारको अलिकति मात्र शेष राखेर ऊ आकाशमा उडेर गयो। पिउने पानी नपाएपछि जंगलका सबै प्राणीहरू तिर्खाले सताइन थाले। सुम्निमा पनि हरहर भयो। उसले यताउतिका सारा खोल्सा खोल्सीहरूमा गएर आफ्नो प्यास मेट्न खोजी, तर कतै एक थोपा पनि पानी थिएन। उसले आफ्ना साथीहरू न्याउली, कुथुर्के, लाहाचे, चाँचर, भ्याकुर, चिबे, जुरेली, ढुकुर, हलेशो, च्याकुरा, पिउरा आदिलाई पानी खोज्न पठाई। लाहाचेले रुखको टोड्कामा अलिकति पानी भेटायो, तर आफै तिर्खाले हरहर भइरहेको त्यस बिचरोले त्यति पानी आफै तिर्खा मेट्न खाइदियो। चिबेले कर्कलाको पातमा अलिकति पानी भेटायो। उसले चाहिँ इमानदारी साथ त्यो पानी सुम्निमालाई ल्याइदियो। तिर्खाले साह्रै आतुर भएकी सुम्निमाले पानी भेट्टाउन साथ आँखा चिम्लेर पिहाली। सुम्निमा बिचरी त्यो पानी पिएको महिना दिनपछि नै थला परी। यस बिरामीले एउटा अनौठो कुरा हुन गयो। सुम्निमा के कारणले बिरामी भइछ भनेर चुइया, बगेरो, लाटोकोसेरोले जोखाना हेर्दा कर्कलाको पातको पानी खास पानी नभई पारुहाँङले टुना गरी छाडेको एक प्रकारको ओखती पो रहेछ र यसैको प्रभावले गर्दा पो बिचरी बिरामी भएकी रहेछ भन्ने पत्ता लाग्यो। अब के गरे सन्चो हुन्छ भनेर सोच्दा सुम्निमाका साथीहरूले भने स्वयं पारुहाँङलाई झिकाएर उसैले औषधि उपचार गरे मात्र सन्चो हुन सक्दछ। साथीहरूको सल्लाह अनुसार बिचरी सुम्निमालाई फेरि एकपल्ट हावालाई बोलाएर पारुहाँङलाई चिकाउन करै लाग्यो। सुम्निमाको सौन्दर्यले आकर्षित तथा उसको व्यवहारले अपमानित पारुहाँङ पनि यही दाउ पर्खेर बसेको थियो। हावाद्वारा समाचार पाउन साथ ऊ पृथ्वीमा ओर्लिहाल्यो। साथै उसले जडीबुटीको उपचारद्वारा सुम्निमालाई निको पनि पारिदियो। गुण लाएकाले सुम्निमाले पारुहाँङलाई आफ्नो पत्नी मानी। सुम्निमाले एकैचोटि 5 वटा छोराछोरी जन्माई। बच्चाहरू पनि अनौठै भए। जेठो बाघ, माइलो मानिस, हेनकम्बू, साइलो भालु, काइलो चितुवा र कान्छो कुकुर। आकाश निवासी पारुहाँङ आकाशमै फर्किसकेको थियो। सुम्निमा पनि अब एक्लै थिएन। ऊ आफ्ना 5 भाइ छोराहरूका साथ आनन्दपूर्वक बसी। त्यसै गरी सुम्निमा पारुहाँङसँग सम्बन्धित अर्को पनि कथा यसै पुस्तकबाट साभार गरेको छु। कथाको शीर्षक कुकुर। सुम्निमा र पारुहाँङको सम्बन्धका सिलसिलामा एउटा अर्को पनि कथा छ। यसले हामीलाई के पनि बताउँछ भने जनावरहरूमध्ये विशेषतः कुकुर चाहिँ किन मानिसहरूको हेलमेलमा रहन थालेको हो। सुम्निमाका थरी थरीका बच्चाहरूमध्ये जेठो बाघ ज्यादै क्रोधी थियो। ऊ आफ्ना भाइहरूसँग रिसाउने, उनीहरूलाई सताउने आदि नराम्रा कामहरू गर्दथ्यो। विशेष रूपले ऊ हेनकम्बू मानिससँग साह्रै डाहा गर्दथ्यो। स्थिति जब सही सक्नु भएन, हेनकम्बूले एक दिन आमा चाहिँ कहाँ बाघ दाजुका विषयमा उजुर गर्यो। उसले भन्यो, दाजु मसित साह्रै डाहा गर्छन्, यस्तै हो भने त म उसलाई काँडले हानेर मारिदिन्छु। आमा चाहिँले सम्झाई, त्यो नगर्नु, दाजुभाइमा त्यसरी रिसराग गर्नु ठिक छैन। एक दिन बाघले हेनकम्बूसँग शिकार खेल्न जान चाह्यो। हेनकम्बूले पनि सो कुरा स्वीकार गर्यो, तर शङ्का लागेर भित्री कुरा बुझ्दा त बाघले हेनकम्बूलाई मारेर खाने दाउ गरेको रहेछ। भाइ मार्ने त्यस षड्यन्त्रका विरुद्ध हेनकम्बूले लौत भनेर अर्को एउटा पेच रच्यो। भोलिपल्ट ऊ बाघभन्दा अघि नै धनुकाँड फेरेर जङ्गल पस्यो र त्यहाँको एउटा ठुलो रुखमाथि चढेर बस्यो। त्यसै रुखको फेदमा चलाक भएर उसले माटोको आफ्नो एउटा दुरुस्त मूर्ति बनाएर राखिदियो। बाघ उसलाई भेटायो कि मार्छु भनेर आएको थियो। त्यस माटाका मूर्तिलाई देख्न साथ यो हेनकम्बू नै हो भन्ठानेर बाघले आँखा चिम्लेर झम्टन पुग्यो। माटाको त्यो मूर्ति चकनाचुर भयो। सुराग मारेर ताक खोजिरहेको हेनकम्बू पनि किन चुक्थ्यो। तत्काल उसले बाघमाथि आफ्नो बाण चलाइहाल्यो। बाघ ठहरै मर्यो। हेनकम्बूले आफूले बाघ मारेको कुरा सुम्निमालाई सुनाइदियो। सुम्निमा रुन थाली। रुदै ऊ बाघ मारेको ठाउँमा पुगी। उसले मन्त्रतन्त्र गरेर बाघलाई बौराइदिए। अहो, कति लामो निन्द्रामा परेछु भन्दै बाघ उठ्यो। सुम्निमाले भनी, निदाएको कहाँ थिइस् र? तँ त मरेको पो थिइस्। तेरो भाइ हेनकम्बूले तँलाई काँड हानेको थियो। अहिले त मैले फेरि जगाएँ कि पो। सुम्निमाले सम्झाई, अबदेखि भाइसँग डाहा नगर्नु। हेनकम्बू मानिस हो, उसँग टाढेबाट बाण हानेर अरूको प्राण लिन सक्ने शक्ति छ। उसले हर्तिदी, त्यसरी रिसराग गर्नाले आफ्नै हानि नोक्सानी सिवाय अरू केही हुँदैन। अब घर जाउँ भनेर सुम्निमाले भन्दा बाघ घर फर्कन मानेन। भाइले आफूलाई मारिसकेको रहेछ भन्ने थाहा पाएर अब उसँग बस्न सकिन्न भनी बाघ जङ्गलमै बस्यो। धेरै दिनपछि सुम्निमाको मृत्यु भयो। आमाको लास गाड्न लैजान भनेर हेनकम्बूले आफ्नो भालु भाइलाई आदेश दियो, तर भालुले आमाको लासलाई जङ्गलमा पुर्याएर गाड्नको सट्टा खाइदियो। पछि हेनकम्बूलाई यो कुरा थाहा भयो र उसले भालुलाई साह्रै नराम्रोसँग पिट्यो, यहाँसम्म कि उसको टाउको नै चेप्टियो। त्यस दिनदेखि भालु पनि हेनकम्बू मानिसका डरले घर छोडेर जङ्गलभित्रै बस्न लाग्यो। काइलो भाइ चितुवा चङ्क थियो। माइला दाजु हेनकम्बू मानिसले आफ्नो जेठो दाजु बाघलाई मारिदिएको उसले आफ्नै आँखाले देखेको थियो। त्यस्तै साइला भाइ भालुलाई पनि मानिस दाजुले टाउकै चेप्टिने गरी पिटेर जङ्गलमा खिदिदिएको पनि उसलाई थाहा थियो। तसर्थ त्यस्तो मानिस दाजुका शासनमा बस्न उसले डरलाग्दो ठान्यो र त्यस्तासँग एक्लै घरमा बस्नुभन्दा स्वतन्त्र भएर बस्नु निको छ भनेर आफै चुपचाप जङ्गलमा पस्यो। अवशेष थियो कान्छो भाइ कुकुर। बिचरो जिउले पनि दाजुहरूभन्दा ऊ सानो र निर्दो थियो, तर ऊ बाटो थियो। उसले सोच्यो जेठो दाजु बाघ बलियो थियो, निकै घमण्डी र डाहाडी थियो, सबै भाइहरूलाई आफ्नो अदबमा राख्न सक्दथ्यो, तर हेनकम्बू त्यसलाई टेरपुछरै लाउँदैन थियो र बिचरो मारियो। साइलो दाजु भालुले पनि आफ्नो कुबुद्धिले गर्दा पिटाइ खाएर खिदिनु पर्यो। काइलो दाजु चितुवालाई पनि यिनै मानिस दाजुका डरले जङ्गल पस्नु पर्यो। म के गरौँ? कुकुरले मनमा नै भन्यो, अब मलाई भने भागेर जाने ठाउँ पनि छैन। जङ्गल पशु भने पनि चितुवा दाजुको डर छ। बिचरालाई निकै आपत पर्यो। मानिस दाजुबाट आफूमाथि पनि केही परिहाल्ला भन्ने उसको मनमा भय थियो। आखिरमा अरू कुनै उपाय नदेखेर उसले निश्चय गर्यो, होइन, बरु मानिस दाजुकै आज्ञाकारी सेवक भएर उसँगै बस्छु, उसका कामकाजहरू सघाइदिने गर्छु, उसकै जुठो खाएर प्राण धान्ने गर्छु, पिटे भने पनि सर्नु पर्ला। यति निश्चय गरेर ऊ सरासर आफ्नो मानिस दाजु कहाँ गयो र उसका घोडामा ढोगिदियो। कुकुरले कातर र आदरपूर्ण स्वरमा भन्यो, दाजु, म तपाईँको दास भएर तपाईँसँगै बस्छु, तपाईँको चाकरी गर्छु, तपाईँहरू जे जस्तो काम हराउनुहुन्छ म गर्छु, दिनौ रात पर्नासाथ घरको रखवारी गर्छु, म तपाईँको भाग पनि माग्दिनँ। तपाईँले खाएको उब्रेको जुठो दिने गर्नुभयो भने पनि म त्यसैमा सन्तोष गरेर प्राण धान्ने गर्छु। उसले बिन्ती गर्यो, मलाई तपाईँको घरबाट ननिकालिदिनुहोस्, आफ्नो सामूबाट नहटाउनुहोस्। भाइका यस्ता कुरा सुनेर हेनकम्बू साह्रै खुसी भयो। उसले भन्यो, म जागा रहँदा त उति खाँचो पर्दैन, तर राति म निदाउँदा त जागा रहेर मेरा शत्रुहरू आए गएको हेरविचार गर्नु, पहरा गर्नु, कुनै आपत परिआयो भने मलाई बिउझाउने चेष्टा गर्नु। उसले आफ्नो भाइलाई वाचाबन्धन गरिदियो, म तैँले इच्छा गरेअनुसार तेरो प्राण रहन्जेल तेरो पालन पोषण गरिरहनेछु। यसरी कुकुरले मानिसको संसर्गमा बस्न पायो। आजको कथा तपाईँलाई कस्तो लाग्यो? आजको कथा स्वर्गीय इमान सिंह चेमजोङद्वारा सङ्कलित किराती दन्ते कथा पुस्तकबाट साभार गरिएको कथाहरू रहेका थिए। कथाहरू सम्बन्धी प्रतिक्रिया भए यस भिडियोको मुनि डिस्क्रिप्सनमा लेख्नका लागि अनुरोध गर्दै आजको कथा बसाइबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।